यो पुरानी कंडरा माना और पाली का कुपन नौस बन्दे क्या बना करना टाइम तो रा भाले ला बने उड़े कुना क्या बन्दे बने यो देश को लागे भविष्य में प्राइम मिनिस्टर बोले उन्हें मंचो देश को लाई सात रस्सोए ग्रस सपोर्ट करना लाई आनी दहिले बनी सड़क में क्रेड भरा आनी वहाँ को लागे आनी सात रस्सोए ग्रस सपोर्ट करना तैयार भरा इन्हें को तो देश को लागे परिवर्तन तैयार था आनी ले बने स्वतंत्र बने को खुशी हिंदू को दिन में आनी ले बने तो कि चुनाव तीज के साथ बने थे और कांग्रेस माने माओवादी का तथ्य पनि नै उहाँले गरेको क्रियाकलाप आज पर्दाफास हुँदैछ हेर्नुहोस् हरेक समयमा पैसा हाल्ने दुवन गरेर हिँड्ने आज पनि ककतामा आउनु त उहाँलाई चुनौती दिन चाहन्छु भने र एमालेका साथीहरूलाई पनि चुनौती दिन चाहन्छु चाहे माओवादीका साथीहरू उहाँलाई पनि चुनौती दिन्छु म एउटा स्वतन्त्र व्यक्ति म स्वतन्त्र व्यक्ति भएर यो देशको लागि परिवर्तन गर्ने भने अब हामी जस्ता बालिनहरू अब जन्मिनु पर्छ भनेको अब हिजोको दिनमा उहाँले मापदण्ड अनुसार छोडेर म घर बनाउनु भएको छ अब त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो नि त मैले भन्नुपर्ने पर्छ त घर त कसरी बनाएको छ हिजो मिटराम वडा अध्यक्ष हुँदा कसरी उहाँले त्यो घर बनाउन स्वीकृति दिएको छ उहाँलाई अब हामीले पक्रिनु अब समाउने हो कि बुझ्नुभयो नि कुरा क्लियर छ होइन मन्दिर पनि उडाइदिए नि होइन मन्दिर होइन अहिले हाम्रो पनि यहाँ भगवान्को मन्दिर थियो त हामीले अहिले राखेको हामीले किनभने हामीले मन्दिर भत्काउन खोजेको होइन हामी सनातन हिन्दू अधिराज्य मान्ने मान्छे हौँ धर्म संस्कार संस्कृति रीति रिवाज बताउने मान्छे हौँ हामी वैदिक सनातन हिन्दू मान्ने मान्छे हौँ हामीले धर्म संस्कृतिलाई हामी बीजारोपण गर्न खोजेको होइन हामीले बचाउन हो हिँडेको हामीले पशुपतिनाथलाई बचाउँछ होइन दक्षिणकालीले बचाउँछ चाहे जुनसुकै मठ मन्दिर देवालय होइन हरेक जात जातिको धर्मलिङ्गहरू बढ्न भएका सम्पूर्णलाई बचाउनको लागि हामी तयार भएर सडकमा आइसकेको हामी होइन अहिले एक दुईवटा घरको कारणले पनि वाल राम्रो लागेको रहेछ एउटा कुरो दोस्रो कुरो सम्झौता भइसकेको छ भोलि यहाँ ब्रिज पुल आउँदैछ ब्रिज पुल आएपछि हामी खोला खोलालाई हामी रोकेको होइन जबसम्म निष्कर्षको जुन टार्गेट लिएर आएका हामी आएको छौँ त्यो टार्गेटलाई हामी पुऱ्याएर छोड्छौँ भनेर आएको होइन काम हुन्छ दुबिलो छैन अब वडा अध्यक्ष घर बनाएको छ भने उहाँको भत्काउनुपर्छ होइन मेयरको छ भने भत्काउनुपर्छ मेरो घर पर्छ भने भत्काउनुपर्छ सबैले सम्मान होइन उहाँहरू जस्तो लाज हुनुपर्ने होइन हामीले जिताएर पठाएको जनप्रतिनिधिलाई लाज हुँदैन आफ्नो घर भत्किन्छ भनेर आज खोलो छैन भनेर आज त्यो त चढ्नु भएन यिनीहरूलाई त्यसलाई लजस्पद भइसक्यो अब यिनीहरू लाजले अब अर्को साथीभाइहरूलाई भन्छु चाहिँ जोसुकै होस् अहिले अलिकति फिटन खाएर होइन सोलमारी हानेर चाहिँ अहिले घरतिर बस्नुभएको उहाँ साथी है होइन त अब सोलमारी हानेर बस्नुभएको छ तपाईँहरूको सोलमारी खाने दिन अन्त्य भइसक्यो तपाईँले भनेको होइन अब ती दिन गए कोही बाबा के अरे एउटा कति किसानको दलाल भन्ने माधव नेपाल विदेशतिर भइसक्यो डाक्टर बाबुराम किसानको दलाली छ नि यी दलालीहरूले तपाईँ हामीलाई जुटाउने र देश बचाउनको लागि हामी जस्तो देशभक्त देशप्रेमी मान्छे राष्ट्रिय झन्डा बोकेर सडकमा आइसकेको छौँ अब सङ्घीय गणतन्त्र धर्मनिर्मित चाहिँ पूर्ण रूपमा फेल भइसकेको छ गणतन्त्र होइन हामीलाई छवटा राजा चाहिएको छैन हामीलाई एउटै मात्रै राजा चाहियो यो देशमा अब आवश्यक के छ भने नयाँ स्वतन्त्र उम्मेदवार जस्ता मालिक जस्ता मान्छेहरू हर्का चामल जस्ता मान्छे गोपी अमर जस्ता मान्छे आउनु तपाईँ झोले पत्रकार हो तपाईँ झोले पत्रकार हो भने म भन्छु भने तपाईँलाई पनि एउटा एउटा अब एउटा कुरो छुट तपाईँ झोले पत्रकार हो भने तपाईँ आज जान्छ मेरो इन्टरभ्यू लिनु होइन तपाईँलाई भन्यो भने होइन मलाई राजनीतिक
राम्रो काम तपाईले गर्नु भने तपाई पत्रकारले गर्नु भने तपाईको साथ दिन्छु म तर तपाईले काम गर्नु भने तपाईलाई हैन तान्छु तपाई विकास विरोधी हो तपाई विकास विरोधी हो तपाई विकास विरोधी हो हैन विरोधी हैन हैन भनि तपाईले सत्य र तथ्य र सही बोलेको छ भने सही प्रसारण गर्दिनु नि भाइ सिधै भन्नु किन गर्नु पर्छ धेरै कुरा यो कि तपाईको किसका हैन किसेरको डल तपाई सुन्नु न किसेरको त हरियो डल खानु भएको छ तपाईले मैले कसरी खाँदिनँ म यो देशको लागि नि देश धर्म संस्कार संस्कृति रीतिरिवाज बचाउन आएको मान्छे हो मेरो भगवान्लाई बचाउन लागेको छु मेरो आमाको अस्मिता लुटेको छ त्यसलाई बचाउन आएको नि पैसा खाएर भन्यो भने हिजो राम्रोपाले रोक्यो नि बालेललाई कमी कम्युनिटी छ भने यदि राप्रपाको अफिस पनि होइन नक्सा बनाएर बनाएको छैन भने अथवा नक्साको विकास धैर्यता गर्नुहोस् अब केही महिनाबाट केही हप्ताबाट जुन विनाश भइसकेपछि विकासको लागि पनि ब्यालेन्स अवश्य अगाडि बढ्नुहुन्छ भनेर मैले अब सर जुन रूपमा अब खोला खोल्ने काम त भयो यो खोला खोलेर यहाँको स्थानीयहरूलाई फाइदा हुने देखिन्छ फाइदा छ हजुरको फाइदा छ होइन खोला खोलेर फाइदा छ सबैलाई पब्लिकलाई फाइदा कसरी बताइदिनुहोस् अलिकति अब तपाईँको योभन्दा मुनिबाट हेर्नुहोस् तपाईँको चाहिँ अब चाहिँ कालो फुल रातो फुल सेतो फुल निलो फुल भत्केको फुल यहाँबाट ठाउँमा चाहिँ वृक्षरोपण रुपियाँ छ त्यसलाई त्यसलाई चाहिँ दाहिने बायाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ कोरिडोर बनिएको छ अब यहाँ अब चाहिँ स्थानीय सरकारले कोरिडोरको लागि कसको चाहिँ घर जग्गा चाहन्छ उहाँहरूलाई स्थानीय सरकारले राज्यले व्यवस्थित गरेर कोही कोही पैसाले अव्यवस्थित पार्नुहुन्न विचलित पार्नुहुन्न व्यवस्थित पारेर चाहिँ उहाँहरूले राज्यले लानुहुन्छ भन्ने कुरो हाम्रो माग छ अब त्यहाँ वरपर हेर्नु न यो खोलाको वारिपारीतिर पनि त्यत्रो प्रशस्त ठाउँ देखिँदैन हिँड्ने बाटो कसरी हुन्छ भन्ने किसिमको पनि एक किसिमको तर्क छ नि छ छ एकदम यो सही कुरा उठाउनु भयो खोला त खोल्नु भयो होइन अब यता कसरी यतातिरको घरहरूलाई कसरी घर गर्ने बाटो छैन अब के हुन्छ त सर अब यसमा हुनुहुन्छ पुरानी कन्डाका त प्रतिनिधि अध्यक्ष हुनुहुन्छ सदस्य हुनुहुन्छ उहाँहरू पनि छलफलमा बस्नु होला छलफल गर्नुहोला यदि अब कम्पलमाइज गरेर हुने ठाउँमा अब छ नम्बर सात नम्बरसँग अथवा पुरानी कन्डासँग कम्पलमाइज गरेर यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ कोही कसैको अब क्षति नहोस् कोही कसै धन ज्यान धन धन अब क्षति नहोस् भनेर मैले प्रार्थना गरेको थिएँ भगवान्सँग श्री पशुपतिनाथसँग त्यो हुनु पाएन त्यसले हामी गौरव छ